साथीहरु नमस्कार, थडै युट्युब च्यानलमा यहाँलाई स्वागत छ। नेपालमा हुन गइरहेको 12औं राष्ट्रिय जनगणना 2078 को लागि गणक तथा सुपरिवेक्षक पदमा 47,000 कर्मचारीको लागि केन्द्रीय तथ्याङ्क विभागले दरखास्त आह्वान गरेको छ। विभागद्वारा 39,000 गणक तथा 8,000 सुपरिवेक्षकको लागि दरखास्त माग गरिएको हो। यदि तपाईं पनि राष्ट्रिय जनगणना 2078 को लागि करारमा काम गर्न चाहनुहुन्छ भने इच्छुक व्यक्तिहरूले 60 दिनभित्रमा अनलाइन दरखास्त फारम भर्नुपर्ने छ। योग्यताको कुरा गर्ने हो भने सुपरिवेक्षकका लागि स्नातक तह वा सोचर उत्तीर्ण गरेको हुनुपर्ने छ भने गणकको लागि 10+2 अथवा 12 कक्षा पास गरेको हुनुपर्ने छ। यसमा फारम भर्नको लागि कसरी दरखास्त दिन सकिन्छ भनेर अब म तपाईहरुलाई देखाउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नु होला र यदि तपाईलाई इच्छा लाग्छ भने आवेदन दिन सक्नुहुन्छ भन्दै अब म फटाफट तपाईहरुलाई फर्म भर्ने तरिका बारे भिडियो मार्फत भरेर नै सिकाउन गइरहेको छु। यसको लागि तपाईले सबैभन्दा पहिला ब्राउजरमा जानु पर्ने हुन्छ र ब्राउजरमा गइसकेपछि तपाईलाई cbs.gov.np जुन चाहिँ केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट रहेको छ cbs.gov.np क्लिक गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस देखाउँछ जुन चाहिँ यो केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट हो। र यहाँ हेर्नुभयो भने यो तपाईको खुल्ने बित्तिकै यहाँ राष्ट्रिय जनगणना 2078 को लागि करारमा सुपरिवेक्षक तथा गणक भर्ना दरखास्त फारम भर्न यहाँ क्लिक गर्नुहोस् भनेर यहाँ यस्तो खालको ठ्याक्कै आउँछ, मेरो गणना मेरो सहभागिता 2078 भन्ने लोगो सहितको। र यहाँ यसरी क्लिक गरिसकेपछि अर्को ब्राउजरमा यस्तो खुल्छ। अब यहाँ खुलिसकेपछि यता साइडमा तपाईले हेर्नुभयो भने यहाँ अनलाइन दरखास्त फारम छ भने यतापट्टि चाहिँ राष्ट्रिय जनगणना 2078 को लागि करारमा गणक तथा सुपरिवेक्षक भर्ना अनलाइन दरखास्त फारम सम्बन्धी जानकारी छ। सुपरिवेक्षकको लागि के हुनुपर्ने, यसको न्यूनतम योग्यताहरू के कस्ता छन् भनेर देखाइएको छ भने तलबाट अनलाइन फारम दरखास्त दिँदा अपलोड गर्नुपर्ने कागजातहरू के कस्ता छन् भनेर देखाइएको छ। अब फटाफट म यसको आवेदन कसरी भर्ने भन्ने तिर तपाईहरुलाई देखाउन गइरहेको छु। अब आफ्नो जन्ममिति हाल्नुपर्ने हुन्छ, जन्ममितिको लागि यहाँ तपाई कति सालमा जन्मिनु भएको छ, जस्तै मैले यो लिस अब 8 महिना आफ्नो जन्ममिति राखे, यहाँ कति गते हो 15 गते हाल्ने चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र नम्बर भन्ने चाहिँ कति हुन्छ भन्दा अब यसरी राख्नु पर्छ र जारी भएको जिल्ला चाहिँ आफ्नो तपाईँ कुन जिल्लाबाट नागरिकता जारी भएको छ त्यही जिल्लाको नाम राख्नु होला र आफ्नो मोबाइल नम्बर। यसरी मोबाइल नम्बर राखिसकेपछि यहाँ तलपट्टि कुन लिङ्ग हो, तपाईँ महिला हो स्त्री हो कि यो भने यसरी मार्क गरिसकेपछि अब आवेदन दिनुहोस् म क्लिक गर्नुपर्छ। अब यसरी खुल्दैछ। अब त्यसपछि पद र कार्यक्षेत्र तपाईँ के को लागि उम्मेदवार दिएर चाहने, उम्मेदवारको सुपरिवेक्षकको लागि हो कि गणकको लागि हो कि अथवा सुपरिवेक्षक अथवा गणक जे भए पनि हुन्छ भन्ने हो, त्यसमा तपाईँले टिक गर्नुपर्छ। यदि तपाईँले ब्याचलर गर्नुभएको छ र सुपरिवेक्षक बन्न चाहनुहुन्छ भने सुपरिवेक्षकमा टिक गर्नुहोला, होइन अब 10+2 मात्रै छ तपाईँको अथवा प्लस टू सरहको योग्यता छ भने त्यसमा चाहिँ गणकको लागि हुन्छ र म गणक अथवा सुपरिवेक्षक जुन भए पनि काम गर्छु भन्ने लाग्छ भने चाहिँ यसमा क्लिक गर्नुहोला। मैले यहाँ सुपरिवेक्षकको लागि गरेँ र उम्मेदवारले कार्य गर्न चाहेको क्षेत्र प्राथमिकता आधारमा भनेको तपाईँ कुन जिल्लामा चाहिँ काम गर्न चाहनुहुन्छ गणकको रूपमा भन्दाखेरि अब आफ्नो स्थानीय जिल्ला जुन हो त्यसलाई पहिला छान्नु सक्नुहुन्छ र यसमा पनि कुन पालिका अब जिल्ला छानिसक्यो भने पालिका यता देखाउँछ र पालिकाको पनि कुन वार्डको लागि भनेर यसरी वार्ड पनि छान्नु होला। यदि तपाईँ दोस्रो तिसमा नभए अर्कोमा पनि जान्छु गर्छु भन्ने लाग्छ भने चाहिँ अब तपाईँ कहाँ बसिरहनु भएको छ अहिले होइन त्यही अनुसारको चाहिँ छान्न सक्नुहुन्छ अथवा त्यही जिल्ला छानेर अरू स्थानीय तहहरू पनि छान्न सक्नुहुन्छ यसरी र कुन वडामा गर्न चाहनुहुन्छ यसरी छान्नुभयो भने चाहिँ अब व्यक्तिगत विवरण आउँछ भनेको उम्मेदवारको पहिलो नाम देवनागरी नागरीमा भनेको छ। अब देवनागरी भनेको चाहिँ तपाईँले देवनागरीमा लेख्नको लागि तपाईँले यहाँ सिधै लेख्दाखेरि आउँदैन, त्यही भएर सबैभन्दा पहिला चाहिँ तपाईँले यताबाट युनिकोड कन्भर्टरमा यसरी गएर लिएर आउन सक्नुहुन्छ। युनिकोडबाट चाहिँ यसरी नाम थर हाल्न सक्नुहुन्छ। त्यस्तै गरी उम्मेदवारको नाम थर अब के हो आफ्नो अङ्ग्रेजीको बिचको छैन भने लास्टको हाल्नु होला, बिचको छ भने बिचको पनि राख्नु होला र उम्मेदवारको फोटो चाहियो तपाईँको अब आफ्नो फोटो यहाँ राख्नुपर्ने हुन्छ। यसरी तपाईँ आफ्नो फोटो सेलेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ आइहाल्यो अब जात जाति के हो तपाईँको जात, मेरो ब्राह्मण भएको हुनाले ब्राह्मण राखेँ, तपाईँले आफ्नो छानेर राख्न सक्नुहुन्छ र उम्मेदवारले नेपाली भाषा बाहेक अन्य बोल्न सक्ने कुन कुन भाषाहरू बोल्न सक्नुहुन्छ, अब थारू तामाङ मैथिली नेपालमा धेरै किसिमको भाषाहरू बोलिन्छन्, त्यसमा तपाईँलाई जुन भाषामा ज्ञान छ त्यो भाषाको बारेमा पनि छान्नु होला र छानिसकेपछि नभएको छ भने यसरी नभएको लेख्ने, छ भने छ लेख्ने र उम्मेदवारको अपाङ्गताको स्थिति अपाङ्गता भएको छ भने तपाईँले यसरी टिक गर्नुभयो भने अब नभएको होला मैले नभएको होला। अब जन्ममिति यहाँ अघि उताकैबाट आइसकेको छ र सबै आइसकेको छ र जारी मिति अब यहाँ कहिले जारी भएको त्यो तपाईँले राख्नुपर्ने हुन्छ। यहाँ तपाईँको नागरिकता जारी कहिले भएको भन्दाखेरि चाहिँ अब महिना कुन हो दिन कुन हो अन्त यसरी राख्नुपर्छ र नागरिकता अपलोड गर्नुपऱ्यो। अब तपाईँको आफ्नो नागरिकता यसरी सिटिजनसिप पनि छनौट भइसकेपछि तपाईँले यहाँ स्थायी ठेगाना हाल्नुपर्ने हुन्छ। अब स्थायी ठेगाना कहाँ छ अहिले, पहिला नागरिकता बनाउनु कुरा फरक फरक पनि हुनसक्छ र स्थानीय तह कुन छ भन्दाखेरि
कन्काई वाडा नम्बर 2 यसरी छान्नुस् र अस्थायी रूपमा बसोबास गरेको ठेगाना छ भने लेख्नु छैन भने चाहिँ के गर्नु पर्ने यदि अस्थायी छ भने क्लिक गर्नु होला छैन भने यतिकै छोड्दैछ भइहाल्छ र अब आमाको नाम थर बाबुको नाम पहिलो नाम के छ यहाँ लेख्ने बीचको नाम प्रसाद बहादुर अथवा के छ त्यो लेख्ने अनि आफ्नो थर लेख्ने यो लेखिसकेपछि अब बाजेको नाम आयो अनि पति पत्नीको नाम थर पहिलो नाम यदि छैन भने यहाँ नलेखे पनि हुन्छ केही फरक परेन यसरी लेख्ने अनि योग्यता मसँग माथि उल्लेख गरेको पदका लागि न्यूनतम सहसिकता छ मैले तथ्याङ्क सङ्कलन सम्बन्धी तालिम लिएको छु र मसँग तथ्याङ्क सङ्कलन सम्बन्धी अनुभव छ भने तपाईँसँग यदि सहसिकता छ भनिसकेपछि अब यहाँ ट्रान्सक्रिप्ट गर्ने हुन्छ ट्रान्सक्रिप्टको लागि तपाईँले यहाँ यसरी क्लिक गर्नु भइसकेपछि यसरी राख्नुपर्छ र यसरी गरिसकेपछि यहाँ ट्रान्सक्रिप्ट पनि आउँछ र अब यहाँ लेख्नुपर्छ कति प्रतिशत हो र मूल विषय के लिएर गर्नुभएको छ तथ्याङ्क जनसङ्ख्या अथवा अरू केही भने यसरी राख्नु होला त्यसपछि अब लब्धाङ्क पत्र भनेको छ त्यसपछि मुनि आयो लब्धाङ्क पत्र अब लब्धाङ्क पत्र भनेको तपाईँको मार्कसिटको कुरा आयो र यसरी मार्कसिट ल्याउने अनि मूल विषय के लिएको हो तथ्याङ्क अन्य तपाईँले जे राखे पनि आयो र अन्यमा खुलाउनुहोस् भनेको छ अब यहाँ सोसियल साइन्स राखेँ मैले र तथ्याङ्क लिएको छु छैन यो अनिवार्य छैन त्यसपछि सेभ गर्नुहोस् मा गइसकेपछि अब यो सेभ हुन्छ अब यसरी आइसकेपछि लगभग भइसक्यो र अब यहाँ हामीले दरखास्त पेस गर्नुहोस् भनेपछि यसरी पेस हुन्छ र मैले दरखास्त सहित पेस गरेको विवरण सही छन् दरखास्त सम्पादन गर्न सकिने छैन भनेको छ अथवा तपाईँले पछि एडिट गर्न चाहनुहुन्छ भने चाहिँ एडिट गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ मत दरखास्त पेस गर्दछु भन्नेमा क्लिक गरिसकेपछि तपाईँको दरखास्त पेस हुन्छ र यहाँ एउटा कोड आउँछ सायद कुनै अहिले चाहिँ मैले पेस गरिनँ तपाईँलाई देखाउनको लागि मात्रै भइरहेको छु र यो कोड आइसकेपछि त्यो कोड आफूसँग सुरक्षित गरेर राखिसकेपछि चाहिँ तपाईँको आवेदन चाहिँ जान्छ र पछि तपाईँलाई चाहिँ सम्पर्क गर्छ यसरी तपाईँले भरेर चाहिँ यो केन्द्रीय तथ्याङ्क विभागको राष्ट्रिय जनगणना अभियान 2078 लागि जुन अहिले खोलिरहेको विज्ञापन छ त्यसमा आवेदन दिएर केही समयको लागि भए पनि जागिरमा इन्गेज गर्न सक्नुहुन्छ आजको प्रस्तुतिबाट बिदा चाहन्छु हवस् त धन्यवाद।